श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2081 साल आज असार महिनाको 23 गतेबाट असार महिनाको 29 गतेसम्मको म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु र यो साप्ताहिक राशिफलमा कुन कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ सम्पूर्ण जानकारीका साथमा उपस्थित भएको छु। साप्ताहिक राशिफल मेष राशिदेखि मीन राशिसम्ममा यहाँहरूको लागि कुन राशिलाई शुभ कुन राशिलाई अशुभ यसका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला हामी मेष राशिको बारेमा चर्चा गर्नेछौँ। मेष राशिका व्यक्तिलाई यो हप्तामा विशेष गरेर चन्द्र ग्रहले 12 भावमा गोचर गर्नेछन्, जसका कारणले गर्दा सुरुवातको समयकै परिस्थिति अलिकति खर्चको योगहरू बन्न सक्छ, स्वास्थ्यको लागि अलिकति खराब हुन सक्छ। त्यसका कारणले गर्दा कुनै पुरानो चिजहरूको या कुनै पनि चिजको लागि बढी तनाव लिनु हानिकारक बन्न सक्छ र आफ्नो कामहरू लेनदेनको विषयहरू अलिकति सहज अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ र या कुनै नजिकका मित्रजनसँगको साथमा अप्ठ्यारो परिस्थिति हुनसक्छ। रोग एवं बिमारले अलिकति चाप्न सक्ने योगहरू रहेका छन्। त्यस कारणले गर्दा कुनै पुरानो कुराहरूलाई ध्यानमा राखी अगाडि बढ्नुपर्ने हुन्छ। मित्रता या अन्य व्यक्तिसँगको आफ्ना कुराहरू सेयर गर्नु हानिकार हुनेछ। आफ्नो दिमागलाई आराम दिने प्रयास गर्नुहोस्। तपाईँको लागि जीवनमा सफलता प्राप्ति हुनेछ र यो हप्तामा आइतबार सोमबारको अवस्था अलिकति मध्यम अवस्था रहेका कारणले गर्दा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ, किनकि यसको बावजुद पनि आफूले नचाहँदा नचाहँदै केही कुराहरू आफूमाथि थप लाग्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा मेष राशिका व्यक्तित्वहरूले आफ्नो यो हप्तामा केही आफ्नो बानी बेरालाई सुधार गर्नुपर्ने हुन्छ। जीवनमा कार्यक्षेत्र कर्म क्षेत्रमा केही सुखको प्राप्ति हुनेछ र अलिकति सोच्दै नसोची गरेका कार्यहरूमा बाधाहरू आउन सक्ने देखिन्छन्। मानसिक तनावबाट मुक्त रहनको लागि तपाईँले घर परिवार बुबा आमाको सल्लाह सुझाव राय लिएर अगाडि बढ्नुहोला। आवश्यकता चिजहरूमा बढी ध्यान नदिएको जसलाई तपाईँले आफूले नचाहिने बढी कुरामा ध्यान नदिकन अगाडि बढ्नुहोला, पक्कै पनि सफलता प्राप्ति हुनेछ। यो समयमा तपाईँको लागि केही मानसिक रूपबाट अलिकति शनिले तपाईँलाई अप्ठ्यारो बनाउन सक्ने देखिन्छ। शनि 11 भावमा रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईँलाई अनलाइन डिजिटल मार्केटहरू भूमि भवनबाट लाभको योगहरू बनेको छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मानसिक सफलता अवश्य नै मिल्नेछ। तपाईँको रचनात्मक क्षमताको वृद्धि हुनेछ। यो हप्तामा विद्यार्थीहरूलाई सकारात्मक रहनेछ। शिक्षा दीक्षामा डक्टर साइन्स इन्जिनियर पढ्नेहरूका लागि शुभ योगहरू रहेका छन् र जो सरकारी परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ उनीहरूको लागि निकै राम्रो परिवर्तनको योगहरू देखिएको छ। भाग्यले साथ दिने तपाईँको जीवनमा कर्म क्षेत्रमा अत्यन्त राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छन्। तर पनि जति पनि यो साप्ताहिक राशिफलमा मेष राशिका व्यक्तिले अलिकति कुनै काम गर्दाखेरि व्यापार गर्दाखेरि सोच विचार गरेको राम्रो हुनेछ र आत्तिएर हतारिएर कुनै पनि निर्णय नलिनुहोला। यो हप्तामा विद्यार्थीहरूले विदेश गएर पढ्ने इच्छा सपनाहरू पूर्ण हुन सक्ने योगहरू धेरै देखिएको छ। अचानक भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। अझ दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने मेष राशिका व्यक्तिलाई साप्ताहिक राशिफलमा भगवान श्री हनुमानजीको कृपा प्रत्यक्ष रूपमा प्राप्ति हुनेछ। अब मैले अर्को राशि लिएको छु, वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि आइतबार सोमबारको समयमा अलिकति आवश्यकताभन्दा बढी स्वास्थ्यको केयर गर्नुपर्ने विशेष रूपमा देखिन्छ। लामो अवधिबाट कुनै रोगबाट पीडित हुनुहुन्छ भने तपाईँले त्यसमा यदि योगा ध्यान मेडिटेसन गर्नुभयो भने अचानक सफलता प्राप्ति हुने योगहरू बनेको छ, जसले आफ्ना कार्यहरू पूर्ण गर्न सक्ने सफल हुन सक्ने देखिन्छ। शुक्र देवगुरु बृहस्पतिले तपाईँको लागि विवाहको लागि प्रेम रिलेसनको लागि शिक्षाको लागि भने राम्रो प्रतिफल परिणाम हुन सक्ने देखिन्छ। केही रोगबाट केही बिमारबाट लामो अवधिबाट पीडित भएकालाई केही राहत मिल्न सक्ने योगहरू छन्। आफ्नो काम कर्म स्वास्थ्यको हिसाबले तपाईँलाई मानसिक शान्तिको प्राप्ति हुन सक्ने देखिन्छ। खानपिनको कुरालाई लिएर दैनिक जीवनशैलीलाई अलिकति परिवर्तन गर्नुपर्ने सुधार गर्नुपर्ने योगहरू यहाँ साप्ताहिक राशिफल वृष राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। यो अवस्थामा अलिकति खानपिनको ध्यान दिएर अगाडि बढ्नु होला। यो हप्ता भोलि तपाईँको लागि कुनै न कुनै कार्यले तपाईँलाई सफलता दिलाउनेछ। आफ्नो काम कर्म तपाईँका जीवनमा त्यस्तै तपाईँको लागि केही उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। मनोरञ्जन आदिका योगहरू भविष्यका लागि आर्थिक तङ्गी विचार थपिन सक्छन्। यो कारणले गर्दा खुसीले जीवन भरिने नै छ। तपाईँको जीवनमा धेरै सदस्यसँग तपाईँको खुसी प्राप्त गर्न सक्नुहुनेछ। घरको वातावरण स्वयंको अनुकूल हुनेछ। यो हप्तामा विभिन्न योजनाहरू बनाएर तपाईँले आफ्नो काम गरेमा वृष राशिलाई धेरै नै सफलताहरू प्राप्ति हुन सक्ने देखिएका छन् र अर्को कुरा केही कमी कमजोरीको फाइदा उठाउने प्रतिस्पर्धीहरूबाट अलिकति सजग भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विद्यार्थीजनहरू
हामीहरुका लागि महत्त्वपूर्ण रहनेछ यो हप्तामा र परिश्रमको उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ निरन्तर मेहनत गर्दा राम्रो फल प्राप्ति हुन सक्ने देखिन्छ केही उन्नति प्रगतिका हिसाबले तपाई पारिवारिक जीवनमा समाजमा केही मान सम्मान इज्जत प्रतिष्ठाहरु प्राप्ति गरेर पनि अगाडि बढ्ने योगहरु रहेका छन् दैनिक रूपमा दुर्गा चालीसाको पाठ दुर्गा पूजा आदि गरेमा लक्ष्मी पूजा गरेमा जति पनि यहाँ वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई निकै सफलताहरू प्राप्ति हुने योगहरू बनेका छन् भाग्यले निरन्तर तपाईँलाई साथ दिनेछ सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणाम तपाईँको जीवनमा जोडिनेछ र दुर्गा चालिसाको पाठ निरन्तर गर्नुहोला अब मिथुन राशिको बारेमा चर्चा गरौँ 2081 साल असार 23 गते आइतबारदेखि शनिबारसम्म 29 गतेसम्म यो महिनाको अन्तिम दिन रहेको छ र यसमा चाहिँ तपाईँको लागि मिथुन राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको चन्द्र राशिबाट 12 भावमा खर्च भावमा र तपाईँको गएर गोचर गर्दै हुनुहुन्छ जसका कारणले गर्दा यदि मिथुन राशिका व्यक्तिलाई विदेशको यात्रा आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्दाखेरि धेरै सफलताहरू प्राप्ति हुनेछन् यो हप्ता भोलि तपाईँको 2081 साल असार 23 गतेबाट असार 29 गतेसम्म मानसिक रूपमा तपाईँको स्तर रहनु पर्दैन तर पनि तपाईँले आफ्नो सबैभन्दा कुरा आफ्नो कुनै पनि कुराहरू गर्दा या कुनै कुराहरू राख्दा विशेष ध्यान दिनुभयो भने राम्रो हुन्छ अर्को कुरामा चाहिँ तपाईँको कुनै कामको क्षेत्रबाट या कुनै व्यापारबाट अचानक लाभ हुने योगहरू बनेका छन् र बेरोजगारीहरूका लागि जागिरको सिर्जना हुन सक्ने देखिन्छ साथमा तपाईँले अरूलाई पनि प्रभावित पारेर काम लिन सक्ने योगहरू देखेका छन् जनताको या समर्थन प्राप्ति हुनेछ रोजगारीको क्षेत्रमा आयमा वृद्धि हुनेछ पद प्रतिष्ठा उच्च स्थानको प्राप्ति हुने योगहरू मिथुन राशिलाई बनेका छन् विभिन्न संस्था आदिबाट वृद्धि आयको योग बनेको छ तपाईँको लागि 10 भावमा उपस्थित ग्रहले तपाईँलाई केही पैसा खर्च गर्न सक्ने देखिन्छ जसका कारणले आर्थिक लाभ मिल्ने सम्भावना छ भविष्यमा केही सुरक्षित भावबाट अगाडि बढ्न सक्नुहुन्छ तपाईँको विवाह योग्य तपाईँको लागि इष्टमित्रसँगको सम्बन्धमा तपाईँको लागि राम्रो छ अर्को कुरा केही समस्याका वातावरणहरू सिर्जना हुन सक्छन् जसका कारणले गर्दा परिश्रम लाभ उठाउने योगहरू छन् चिन्तकको माहौल रहन सक्छ त्यसका कारणले विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था छ लाभ अवश्य उठाउन सक्ने देखिन्छ सोच सम्झेर गरेका कार्यमा भाग्यले साथ दिनेछ भविष्यको लागि तपाईँको लागि कुनै न कुनै कार्यहरू प्राप्त हुन सक्ने देखिन्छन् विद्यार्थीजनहरूका लागि आलोचना गर्नेबाट प्रभावित हुन सक्ने देखिन्छ क्षमताको कमका कारणले गर्दा कहिले काहीँ मन दोधार भएका कारणले आफू काम गरौँ कि नगरौँ भन्ने यी विभिन्न कारणहरू अलिकति भ्रमितका समयका कारणले निर्णय लिन अलिकति गाह्रो पर्न सक्ने योगहरू रहेका छन् जसका कारणले गर्दाखेरि यहाँहरू जति पनि हुनुहुन्छ मिथुन राशिका व्यक्तिलाई अलिकति भ्रम अनि निर्णय लिन अलिकति असहज हुने जस्तो अवस्था भएको कारणले विशेष गरेर विचार गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ परिपक्व साथ अगाडि बढ्न सक्नुहुन्छ बेकारको कुराबाट आफू पर बस्नुहोला अवश्य पनि तपाईँको लागि जीवनमा सफलता उन्नति प्रगतिहरू प्राप्ति हुनेछ कर्कट राशिको लागि आउँदैछ यसै गरी भोलिको दिनबाट तपाईँको लागि आइतबारदेखि लगातार तपाईँले यो जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुन्छ विभिन्न समस्याबाट मुक्ति प्राप्ति हेतु ओम बुम बुधाय नमः मन्त्रको दैनिक निरन्तर जप गरेमा अत्याधिक सफलताहरू प्राप्ति हुने गणेशको पूजा गरे आराधना गरे बाधा र विन्दाहरू हट्ने विशेष गरेर देखिएका छन् अब मैले कर्कट राशि लिएको छु साप्ताहिक राशिफलमा कर्कट राशि रहेको छ कर्कट राशिका व्यक्तित्वहरूका लागि यो हप्ता भोरी आराम र यशका योगहरू छन् परिवारको साथमा खुसीको योग छ शुभ कार्य मङ्गलिक कार्य ग्रह शान्ति आदिको योगहरू छ जीवनमा अचानक धनको वृद्धि हुनेछ सफलताको प्राप्ति हुनेछ बेरोजगारीहरूका लागि जागिरको प्राप्ति हुनेछ अचानक जागिर पेसा परिवर्तनका योगहरू छन् विदेशको यात्राको सफलताको योग बनेको छ स्वास्थ्यमा सकारात्मक प्रभावहरू देखिएका छन् आफूले विशेष गरेर कुनै पनि कर्म कार्यहरू गर्दा जीवनमा उपलब्धि प्राप्ति हुनेछ तपाईँको लागि 11 भावमा गुरु ग्रह उपलब्ध भएका कारणले आयमा वृद्धि हुनेछ अनलाइन डिजिटल मार्केटबाट लाभ हुनेछ मिडिया संस्थाबाट लाभ हुनेछ बुद्धिको क्षेत्रमा निकै शुभ रहनेछ विद्यार्थीहरूले उच्च शिक्षा प्राप्ति गर्न सक्ने देखिन्छन् सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने योगहरू छ चोटपटक भय एवं दुर्घटनाको योगहरू भने देखिन्छ भलिभाँति आफ्ना कुराहरू विचार गरेर बोल्नु आवश्यकता देखिन्छ कुनै राज्यका व्यक्ति या ठुला व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू पनि यहाँहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्ने कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ आर्थिक जीवनमा यदि कुनै आर्थिक समस्याहरू थियो भने एकअर्काबाट सहयोगको प्राप्तिको योगहरू देखिन्छ चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको योगहरू छ विभिन्न सदस्यबाट विभिन्न वस्तु आदिको प्राप्ति हुन सक्ने देखिन्छन् असफलताबाट अचानक सफलताको परिवर्तन हुने कर्कट राशिलाई देखिन्छ जीवनमा केही अप्ठ्यारा परिस्थितिबाट केही राहत मिल्नेछ मन चञ्चल रहनेछ
चिड़चिड़ापन धेरै रहनेछ जसका कारणले करियरमा प्रभावित पार्न सक्ने देखिन्छ। आफूलाई केन्द्रमा राखेर तपाईँको केही परेशानी अलिकति थपिन सक्ने देखिन्छन्। विद्यार्थीहरूका लागि शिक्षाको क्षेत्रबाट या अन्य धनको क्षेत्रबाट तपाईँ अलिकति भ्रमित हुन सक्ने देखिन्छ। यो काम गरौँ नगरौँ भन्ने भ्रमित हुन सक्छन्। त्यसका कारणले मनलाई बलियो बनाएर निर्धक्कसँग अगाडि बढ्नुहोस्। विभिन्न समस्याबाट छुटकारा प्राप्ति गर्ने योगहरू छन्। ओम मान्दवाय नमः मन्त्रको जप गर्नुहोला। अवश्य पनि तपाईँको जीवनमा सफलता र उन्नति र प्रगतिहरू अवश्य प्राप्ति हुने योगहरू बनेका छन्। र हनुमान चालिसाको पाठ निरन्तर गर्दा यो हप्तामा कर्कट राशिका व्यक्तिलाई शुभ हुनेछ, भाग्यले साथ दिनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका लागि यो हप्ताभरि तपाईँको लागि विशेष गरेर कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापारका क्षेत्रमा यात्राको योगको लागि निकै शुभ र पोजिटिभ योगहरू यहाँ जति पनि सिंह राशिको हुनुहुन्छ यहाँहरूका लागि रहेको छ। लामो दूरीको यात्रामा अलिकति थकावट, स्वास्थ्यको अलिकति कमजोर अवस्था रहन सक्ने देखिन्छ, जसका कारणले गर्दा काम गर्दा गर्दा अलिकति अप्ठ्यारो नहोला भन्न सकिँदैन। अझै कुनै यात्रा गर्दै हुनुहुन्छ यो हप्तामा तपाईँलाई सकारात्मक वरिष्ठ अधिकारीहरूसँगको पदोन्नति मिल्ने योगहरू छन्। गुरु ग्रह तपाईँको दशम भावमा रहँदाखेरि विशेष गरेर वृष राशि शत्रु राशिमा रहँदाखेरि अलिकति शत्रु बाट जोगिनुपर्ने, विशेष गरेर केही झुटा आरोपहरू लाग्न सक्ने सिंह राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। जसका कारणले गुरु नीच राशिमा गोचर गर्नुभएको छ, जसका कारणले गर्दा अलिकति अप्ठ्यारा परिस्थितिहरू काम नबन्न सक्छ। त्यसकारणले आफ्ना गोपनीयताहरू भङ्ग हुन नदिनु, आफ्नो काम आफू स्वयं गरेको राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएका छन्। व्यापार व्यवसायका क्षेत्रमा वृद्धि हुनेछ र यसै गरी काम कर्मका क्षेत्रमा तपाईँको लागि आफ्नो कामहरू अत्यन्त राम्रो हुनेछ, अघि पछिको भन्दा राम्रो हुनेछ। यसै गरी तपाईँको लागि खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू पछाडि पर्नेछन् र आफ्नो मनलाई नियन्त्रणमा राखेर आवेशमा नआइकन गरेका कार्यहरू सफल हुनेछन्। ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। सायद तपाईँको लागि कुनै पनि कर्महरूबाट अचानक केही पोजिटिभ रिजल्टहरू आउन सक्ने देखिन्छन्। केही मूल्यहरूको प्राप्ति हुन सक्ने देखिन्छ। पूर्व आफूले गरेका कामहरूबाट राम्रै प्रतिफल आउन सक्ने देखिन्छ। घरमा बस्ने हाँस ठट्टालले पनि तपाईँको लागि केही सानो तनावहरूलाई मुक्ति दिन सक्ने देखिन्छ। विभिन्न तनावबाट मुक्ति पाउने योगहरू देखिएका छन्। सट्टापट्टा अनलाइन डिजिटल मार्केटहरू करियरबाट तपाईँको लागि शुभ योगहरू देखिएका छन्। महत्त्वपूर्ण कार्यबाट अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि बाधा अवरोधहरू नलिकन निरन्तर कार्य गरेको सफलता प्राप्ति हुनेछ। कठिनाइका साथसाथमा तपाईँको लागि आफूलाई फँसिएको, केही बन्धन भएको जस्तो महसुस पनि हुन सक्ने देखिन्छ। यसका कारणले शिक्षकहरूको सहयोग लिएर समस्याबाट तपाईँको मुक्ति पाउन सक्नुहुन्छ र भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। ओम भास्कराय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। ओम मङ्गलाय नमः, ओम श्री हनुमते नमः, ओम वीरवीराय नमः। यो हप्ताका लागि सबैभन्दा पावरफुल मन्त्र सिंह राशिका व्यक्तिलाई ओम वीरवीराय नमः, ओम वीरवीराय नमः, ओम वीरवीराय नमः मन्त्रको जप गर्दा तपाईँलाई धेरै राम्रो पोजिटिभ रिजल्टहरू प्राप्त गर्न सक्नुहुनेछ, भाग्यको साथ प्राप्ति गर्न सक्ने देखिन्छ। अब मैले अर्को कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाको 23 गतेबाट 29 गतेको अवधिभित्रमा कन्या राशिलाई तपाईँको केतु देव पहिलो लग्नमा रहँदाखेरि सप्तम स्थानमा राहु रहँदाखेरि यसले मानसिक रूपमा अलिकति आफूलाई अप्ठ्यारो परिस्थितिको सिर्जना गर्न सक्छ, नराम्रा सपनाहरू देखिन सक्छन्। विशेष गरेर केही मन दोधारमा पार्न सक्छ, भ्रमित पार्न सक्छ। केतु तपाईँको लग्नमा राहु सप्तम स्थानमा बनेको छ, पारिवारिक जीवन पति पत्नी बिचमा अलिकति अप्ठ्यारो परिस्थितिहरू बनाएको छ। यसका कारणले गर्दाखेरि तपाईँले विशेष रूपमा आफूले अलिकति ध्यान राखेर अगाडि बढ्नुहोला। अरूबाट वर्ताव गर्दा तनाव हुन सक्ने भएको कारणले यो हप्तामा अलिकति क्षति हुन सक्ने, केही हानि हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दा जति पनि कन्या राशि हुनुहुन्छ नआत्तिकन नहतारिकन आफूले मनलाई बलियो बनाएर गरेका कार्यहरूमा सफलता प्राप्ति हुनेछ। पैसाको हिसाबले तपाईँले लेनदेनको कारोबार गर्दा अलिकति विचार गरेर गर्नुपर्ने अवस्था यहाँ जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि देखिन्छ। पढाइ लेखाइमा अलिकति प्राथमिकता दिनुपर्छ, यात्रा गर्दाखेरि अलिकति सावधानी अप्नाउनु पर्ने कन्या राशिलाई यो 2081 साल असार 23 गतेबाट असार महिनाको 29 गते शनिबारसम्ममा आइतबारदेखि रहेको छ। केही ज्ञान धर्मको विषयमा रुचि बढ्न सक्ने देखिन्छ। कुनै दिव्य दर्शन भोज भतेरमा आदि कार्यहरूमा सहभागी मिष्टान भोजनको योगहरू रहेको छ। यसमा तपाईँको लागि मङ्गलबार पछिको केही कार्यहरूमा सुधार हुनेछ। यसै गरी तपाईँका लागि पूर्ण कार्यहरू प्रतिनिधिहरूबाट केही अधिकारीहरूबाट प्राप्त हुन सक्ने योगहरू छन्। विशेष राम्रो परिणामको प्राप्ति हुन सक्ने देखिन्छ। शिक्षाको क्षेत्रमा विदेश
भएर पढ्ने विद्यार्थीहरूका लागि अत्यन्त उत्तम योगहरू, अत्यन्त भाग्यवान माता सरस्वतीको कृपा रहेको छ। पढाइका क्षेत्रमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो प्रदर्शनको प्राप्ति हुन सक्ने देखिन्छ। शिक्षकसँगको सम्बन्धीमा सफलता र जितको योगहरू रहेको छ। प्रतिदिन श्री नारायण भगवानको जप गर्नु, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले अत्याधिक सफलताहरू प्राप्ति गर्ने योगहरू विशेष रूपमा बनेका छन् कन्या राशिका व्यक्तिलाई। अब मैले तुला राशि लिएको छु। साप्ताहिक राशिफल असार 23 गतेबाट असार महिनाको 29 गतेसम्मको अवधिभित्रमा तुला राशिलाई शनि ग्रह तपाईँको पञ्चम भावमा गोचर गर्नेछन् कुम्भ राशिमा, जसले तपाईँको स्वास्थ्य लेखाजोखालाई अत्यन्त राम्रो प्रतिफल दिन सक्ने देखिन्छन्। स्वास्थ्यप्रति तपाईँको लागि कुनै रोग बिमारबाट बिमार हुनुहुन्थ्यो, कुनै पीडित हुनुहुन्थ्यो भने धेरै राहत मिल्नेछ। यसै गरी तपाईँको शिक्षाको क्षेत्रमा, बुद्धिको क्षेत्रमा आइटी इन्जिनियर डक्टर पढ्नेहरूका लागि सिद्ध प्राप्ति हुनेछ। व्यापार व्यवसाय अनलाइन डिजिटल मार्केटहरू इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीसँग जोडिने अवसर प्राप्ति हुनेछ। यसै गरी तपाईँका लागि विभिन्न व्यक्तिसँग जोडिने योग छन्। लामो अवधिबाट रिलेसनमा बस्ने व्यक्तिहरूको लागि सफलता प्राप्ति हुनेछ। नयाँ प्रेमको प्रस्ताव आउने योगहरू रहेका छन्। आर्थिक धनको प्राप्ति हुनेछ। बचतका लागि शुभ योगहरू छन्। पारिवारिक जीवनमा यो हप्ता शुभ रहेको छ। विभिन्न किमती समयहरूको प्राप्ति गर्न सक्ने योगहरू छन्। जीवनमा उन्नति प्रगति धनको प्राप्ति, कहिलेकाहीँ तपाईँको लागि केही राम्रो गुणहरू पनि प्राप्ति हुन सक्ने देखिन्छ। समय तपाईँको पक्षमा रहेको छ। भाग्यले निरन्तर साथ दिनेछ। सहकर्मीहरूसँगको सम्बन्धमा निकै राम्रो योगहरू छन्। कार्य कर्महरू तपाईँका लागि सुधार भएर जान सक्ने योगहरू छन्। जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू भाग्यको साथहरू प्राप्ति गर्ने योगहरू छन्। विदेश गएर पढ्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सुरुवातबाटै तपाईँको मेहनत र कर्मले राम्रो प्रतिफल परिणाम दिन सक्ने देखिन्छ। व्यक्तिगत जीवन निर्देशन तपाईँको लागि उत्तम रहनेछ। सिधा साधा तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो हप्ताभरि तुला राशिका व्यक्तिलाई व्यापार व्यवसाय कलकारखाना जग्गा जमिन भूमि आदिबाट धेरै कुराबाट लाभ प्राप्तिको योगहरू निरन्तर बनेको छ। ओम भार्गाय नमः, ओम श्री हनुमते नमः, ओम हम हनुमते नमः, ओम वीरवीराय नमः, ओम बागेश्वराय नमः, श्री हनुमान कवच। यसै गरी निरन्तर पाठ गरेमा तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम भाग्यको साथहरू प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। अब मैले अर्को वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरि चन्द्रमा तपाईँको सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ। कुम्भ राशिमा आफ्नै राशिमा विराजमान रहँदाखेरि तपाईँको लागि यहाँ अलिकति स्वास्थ्यको लागि अलिकति चिन्ताजनक रहन सक्ने, पेटका समस्याहरू रहन सक्ने देखिन्छन्। यसमा तपाईँको लागि विशेष गरेर योगा ध्यान मेडिटेसन पैदल यात्रा गर्नुभयो भने राम्रो हुन्छ। अन्य काममा संलग्न हुने योग छन्। सही गरेर डक्टरको उपहार या डक्टरको सल्लाह सुझाव लिनु राम्रो हुन्छ। आर्थिक पक्षको हिसाबले तपाईँलाई देवगुरु बृहस्पति सप्तम भावमा रहेर जीवनमा उन्नति प्रगति व्यापारमा सफलताको योगहरू रहेको छ। श्रीमान श्रीमती बिचमा निकै राम्रो रहनेछ। यसै गरी तपाईँका लागि जीवनमा राम्रो प्रतिफल परिणामहरू रहनेछन्। व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँको लागि उन्नति प्रगतिको योगहरू रहेको छ। थोरै प्रयासले सफलतामा पुग्न सक्ने देखिन्छन्। धैर्यता धारण गरी गरेका कार्यहरूमा सफलता प्राप्ति हुनेछ। उन्नति प्रगतिको योगहरू छ। आफ्नो दिनचर्या आफ्ना कर्महरू सफल भएर जानेछन्। साधनाको साथसाथमा अगाडि बढ्दाखेरि आफूलाई पूर्ण ऊर्जाका साथ अगाडि बढ्न सक्ने भएका कारणले वृश्चिक राशिका व्यक्तिले भाग्यको साथ प्राप्ति मङ्गलबारबाट अझै राम्रो प्रतिफल आउन सक्ने देखिन्छ। चुनौतीलाई बाधाहरूलाई डटेर सामना गर्न सक्ने योगहरू देखिएका छन्। भाग्यको साथ प्राप्ति हुनेछ विद्यार्थीहरूका लागि। यसै गरी तपाईँको लागि कुनै पनि क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। परिवारको साथसाथमा तपाईँको लागि विशेष गरेर आशीर्वाद प्राप्ति हुन सक्ने देखिन्छ। पति पत्नी बीचमा अत्यन्त प्रेमको वृद्धि हुनेछ। ओम भौमाय नमः, ओम ओम भौमाय नमः, ओम हम हनुमते नमः, ओम भूमिपुत्राय नमः। हनुमान चालीसाको निरन्तर पाठ गर्दा, हनुमानजीकै मन्त्र जप गर्दा, मङ्गल ग्रहको जप गर्दा, मङ्गलबारको व्रत बस्दा यो हप्ताभरि विशेष गरेर वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। अलिकति आफूलाई रिसमा कन्ट्रोल गरेर अगाडि बढेको धेरै राम्रो प्रतिफल अझै जीवनमा प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। अब अर्को धनुराशि रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि यो हप्ताभरि चन्द्रमा तपाईँको तेस्रो भावमा रहनेछन्, जसका कारणले स्वास्थ्यको लागि अत्यन्त उत्तम परिणाम सुफलको प्राप्ति हुनेछ। यो समयमा तपाईँका विभिन्न कुराहरू विशेष रूपबाट ध्यान राख्दै तपाईँले यो समयमा कुनै पनि विदेशको यात्राका लागि, कुनै कामको लागि, कुनै इन्भेस्टको लागि, अनलाइन डिजिटल मार्केटहरूका लागि, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्नको लागि, मिडिया संस्थासँग जोडिएर काम गर्नको लागि अत्यन्त उत्तम फलको प्राप्ति हुनेछ। अब तपाईँले दैनिक रूपमा 30 मिनटसम्म दैनिक रूपमा योगा ध्यान मेडिटेसन पैदल यात्रा गर्दा स्वास्थ्यमा पनि ऊर्जा प्राप्ति हुनेछ। रोग बिमारबाट मुक्ति पाउन सक्नुहुन्छ। लापरवाही कुनै पनि कार्य नगर्नुहोला, यसले नकारात्मक असर र आर्थिक उन्नतिमा बाधा पुर्याउन सक्छ। तपाईँको घरमा धन बचतको
योगहरू बनेको छ। अचानक धनको लाभ हुनेछ, आर्थिक स्थिति सुधार हुनेछ, विभिन्न व्यक्तिगतबाट सहयोग प्राप्ति गरेर अगाडि बढ्ने योगहरू छन्। विभिन्न अनुभवी व्यक्तिको साथमा व्यापारमा, व्यवसायमा, कल कारखानामा अगाडि बढ्ने योगहरू छन्। अचानक धनको लाभ हुने योगहरू विशेष रूपमा देखिन्छ। भाग्यले निरन्तर साथ दिनेछ र यसै गरी तपाईँको लागि कुनै पनि कुराकानी धैर्यताका साथ काम लिनुहोला। साथमा तपाईँको विचारको मत प्राप्ति हुनेछ। तपाईँलाई धैर्यतापूर्वक विशेष गरेर भाषा आदिको प्रयोग गर्दा विचार गर्नुभयो भने धनुराशिलाई धेरै राम्रो प्रतिफल, जागिर, व्यापार, व्यवसाय, लामुद्रीको यात्रा, शिक्षाका क्षेत्रमा अत्यन्त उत्तम परिणामहरूको प्राप्ति हुनेछ। निखरताका योगहरू छन्, खुसीको योगहरू छन्, आँटेका कार्यहरू सफल भएर जानेछन्, जीवन सफलता बन्नेछ, प्रशासनिक क्षेत्रमा निखरता आउने देखिन्छ, कार्यस्थलमा तपाईँको पहिचान बनाउन सक्नुहुन्छ, कार्यस्थलमा कुनै पनि बाधा अवरोधहरू छैनन्, विद्यार्थीहरूले विदेश गएर पढ्ने सपना इच्छाहरू पूर्ण हुनेछ, तपाईँको लागि सपनाको योगहरू विशेष पूर्ण हुने छ, बीचमा तपाईँका प्रबल सम्भावनाहरू रहेका छन्, स्मरण शक्तिमा वृद्धि हुनेछ, बिहान उठ्ने छिटै सूर्य उदयभन्दा छिटो उठेर योगा ध्यान मेडिटेसन गर्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउने योगहरू धेरै देखिएका छन्। भाग्यको बल धेरै राम्रो छ। गुरुबारको दिनमा वृद्ध ब्रह्माण्डहरूलाई भोजन गराएमा तपाईँको लागि मनमा शान्ति, कान्ति, सफलताहरू अवश्य नै प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। अब मैले मकर राशि लिएको छु। मकर राशिका पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा जति पनि हुनुहुन्छ मकर राशिका व्यक्तित्वहरूलाई यो हप्ताभरि मानसिक शान्तिको अलिकति कमी हुनेछ, मन चञ्चल रहनेछ, दोधारमा पर्नेछ र व्याकुलता देखिएको छ, अशान्ति देखिन्छ, भ्रममा पर्न सक्ने देखिन्छ, के गरौँ कसो गरौँ भन्ने कुराहरू यो हप्तामा देखिन सक्छन्। आफूलाई अलिकति व्याकुलता गराउने ग्रहहरू छ, यसका कारणले गर्दा मन शान्ति प्राप्तिका उद्देश्यका लागि धर्म, कर्म, ध्यान, योगा, मेडिटेसन गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि विभिन्न क्षेत्रमा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। श्रद्धा अनुसार दान पुण्यमा भाग लिन सक्नुहुन्छ। तपाईँको लागि रतुवा बढ्नेछ। तपाईँको जीवनमा उन्नति र प्रगतिका योगहरू छन्। तनावको विषय टाढा हुनेछ। गुरु महाराज तपाईँको पञ्चम भावमा विराजमान रहँदा सुख वृद्धि हुनेछ, प्रेम जीवनमा सफलता प्राप्ति हुनेछ, आर्थिक क्षेत्रमा राम्रो हुनेछ, विद्या क्षेत्रमा राम्रो हुनेछ, यात्रा सफल रहनेछ, विभिन्न कार्यहरूमा सफलता मिल्ने देखिन्छ, खुसीका योगहरू छन्, प्रेम विवाहको योगहरू देखिन्छ, पारिवारिक सदस्यबाट तपाईँको लागि साथ सहयोगहरू प्राप्ति गर्ने योग छन्, मनमा शान्ति र कान्ति, मङ्गलबार पछिको समयमा केही राहत मिल्न सक्ने योगहरू मकर राशिलाई देखिन्छन्। आफ्नो भावनालाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। करियरमा उन्नति, प्रगति र बेरोजगारीहरूका लागि जागिर प्राप्ति हुनेछ। धैर्यता धारण गरी गरेका कार्यहरूमा सफलता प्राप्ति गर्ने राम्रो योगहरू देखिएका छन्। जीवनमा खुसीको योगहरू छ र यसै गरी तपाईँका लागि हितमा कार्य, शिक्षाको क्षेत्रमा तपाईँको हितमा कार्य गरेर अगाडि बढ्नेछ। स्कुल कलेजबाट तपाईँको लागि स्कलरसिप मिल्ने योगहरू छन्। दिन प्रतिदिन ओम सम शनिश्राय नमः मन्त्रको जप गर्नुहोला। भाग्यले निरन्तर साथ दिनेछ। उन्नति र प्रगति हुनेछ। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र जति पनि हुनुहुन्छ यस राशिका जति पनि गर्भवती महिला हुनुहुन्छ यो हप्तामा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यको लागि अलिकति अप्ठ्यारो परिस्थिति, बाधाहरू, अवरोधहरू आउन सक्छन्, रिस उठ्न सक्छ र भित्री शान्तिको लागि हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नु, मनको सकारात्मक ऊर्जा सञ्चार हुनेछ। पूर्व केही तपाईँले गरेका कार्यहरूमा तपाईँले कुनै पार्टी, भोज, भतेरमा सहभागी हुने योगहरू छन्। सभ्यता गुरु देवचन्द्र राशिको चौथो भावमा उपस्थित हुँदा तपाईँलाई लाभिन्तको प्राप्ति हुने योगहरू रहेका छन् र साथमा चाहिँ भाग्यले पनि साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव। यसमा चाहिँ तपाईँको लागि कुनै पारिवारिक, वैवाहिक, स्मरण शक्ति, तपाईँको लागि मनमा शान्ति, कार्यहरू सकारात्मक घटित हुने योगहरू छन्। विभिन्न कार्यबाट अगाडि बढ्न सक्ने देखिन्छ। दरअसल तपाईँको शुभचिन्तकको साथमा अगाडि बढ्न सक्नुहुन्छ। केही नयाँ सकारात्मक सुरुवातको योगहरू छ। खुसीका योगहरू धेरै देखिएका छन्। राम्रो प्रतिफल परिणाम जीवनमा आउन सक्ने देखिन्छ। स्वास्थ्यले केही साथ दिनेछ। कुम्भ राशिका व्यक्तिलाई अलिकति केही क्षेत्रमा अलिकति सजग भएर काम गर्नुपर्ने यो हप्ताभरि देखिन्छ। असार 23 गतेबाट असार 29 गतेसम्मको अवधिभित्रमा तपाईँले ओम मान्दवाय नमः मन्त्र, हनुमानको ध्यान, हनुमान चालिसाको पाठ गर्ने, शनिको मन्दिरमा गएर छाया दान गर्ने, कालो कपडा दान गर्ने, कालो तिल दान गर्ने, कान्छीको जोगीहरूलाई भोजन गराइदिनाले या कम्बल दान गर्नाले, छाता दान गर्नाले विशेष गरेर शारीय सतीको दशाको प्रभाव कम हुनेछ र अलिकति यो हप्तामा मन चञ्चल, अलिकति अप्ठ्यारो परिस्थितिहरू, गर्भवती महिलाका लागि विशेष ध्यान दिनुपर्ने योगहरू कुम्भ राशिका व्यक्तिहरूलाई देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिएको छु, मीन राशि। अन्तमा गएर मीन राशिका व्यक्तिलाई यो हप्तामा तपाईँको लेनदेनको हिसाबले र यो हप्ताकै मानसिक र शारीरिक रूपले थकानको महसुस हुन सक्ने देखिन्छ। त्यस्तै पौष्टिक आहार पाउन अलिकति तपाईँको ऊर्जा उच्च स्तरको सुधार योगहरू रहेका छन्। विशेष गरेर तपाईँको लागि केही राम्रो हुन सक्ने योगहरू पनि देखिन्छन्। केही
आर्थिक क्षेत्रमा राम्रो हुन सक्ने देखिन्छ। विशेष गरेर तपाईँको व्यापार व्यवसाय कलकारखाना जग्गा जमिन भूमि पार्टनर आदिबाट केही डिल गर्न सक्ने देखिन्छ। केही धनको वृद्धि होला, केही तपाईँको लागि अचानक केही परिवर्तन हुन सक्ने सम्भावना छ। तर पनि धेरै कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। केही खुसी प्राप्त हुन सक्ने देखिन्छ। जीवनसाथीको मौज मस्ती तपाईँको लागि जीवनमा केही कार्यहरूमा सकारात्मक ऊर्जाहरू मिल्न सक्ने देखिन्छ। प्रमोसनको योगहरू छ। जीवनमा उन्नति र प्रगतिका योगहरू छन्। लामो अवधिबाट रोकेका कार्यहरू पूर्ण रूपमा सफल हुन सक्ने योगहरू छन्। धनको वृद्धि हुन सक्छ, सम्पत्तिको वृद्धि हुन सक्छ, सोचेका कार्यहरू पूर्ण हुन सक्ने देखिन्छन्। शिक्षाको क्षेत्रमा राम्रो हुन सक्ने देखिन्छ। देश विदेशको भ्रमण गर्ने शुभ समाचारको प्राप्ति हुन सक्ने देखिन्छ। विदेश गएर पढ्ने व्यक्तित्वहरूका लागि राम्रो हुन सक्ने देखिन्छ। र घरभन्दा पैतृक सम्पत्तिभन्दा पर बसेर बस्ने कामहरू गर्नेहरूका लागि धेरै राम्रो योगहरू हुन सक्छ। मीन राशिलाई केही पोजिटिभ केही शुभ देखिएका छन्। तर पनि शनिको साढे सतीको दशाका कारणले बाधाहरू अवरोधहरू समस्याहरू सङ्कटहरू आउन सक्छन्। दैनिक रूपमा हनुमानजीको ध्यान गर्नु, दुर्गाको कवचको पाठ गर्नु, हनुमान चालिसाको पाठ गर्नु, कवचको पाठ गर्नु, शनिबारको दिनमा शनि ग्रहको हवन योग्य गराइदिनुहोस्। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दा तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ। राधे श्याम हर हर महादेव। सबैजनाको लागि यो थियो साप्ताहिक राशिफल। असार 23 गतेबाट असार 29 गते शनिबारसम्मको राशिफल थियो। यहाँहरूको लागि सबैको जय होस्। आँटेको कार्यहरू सोचेका कार्यहरू सम्पन्न हुन्, धनको वृद्धि होस्, सम्पत्तिको वृद्धि होस्, तपाईँको जीवनमा उन्नति प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। फेरि पुनः अरू अन्य भिडियोहरू पनि लिएर उपस्थित हुनेछु।